नमस्कार, म भूपेन्द्र निरौला चेस पेस नेपालको च्यानलमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। आज चेक र चेकमेट के हो भन्ने बारेमा म बताउन गइरहेको छु। विशेष गरी बिगिनर्सहरूको लागि, जो नयाँ हुनुहुन्छ, चेस सिक्दै हुनुहुन्छ उहाँहरूको लागि। यो भन्दा अगाडि हामीले चेस कसरी खेल्ने भन्ने बारेमा भिडियो बनाएको थियौं। यहाँहरूले त्यो भिडियो हेरिदिनु भयो होला र यस पछाडि पनि बिस्तारै हामी अरु नियमहरूको बारेमा पनि भिडियोहरू बनाउँदै जानेछौं। यहाँहरूले भिडियो हेरेर प्रतिक्रिया दिनु होला। म विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। जुन तपाईहरुले यो बोर्डमा पोजिसन देखिराख्नु भएको छ, यस्तो अवस्थालाई चाहिँ चेक भन्ने गरिन्छ। जस्तो यहाँ चाहिँ सेतो रुकले कालो किङलाई डाइरेक्ट एट्याक गरेको अवस्था छ र अब यो चेकबाट बच्नको लागि चाहिँ जहिले पनि हामीसँग तीनटा अप्सन हुन्छ। हामीले जान्नुपर्ने कुरा, पहिलो अप्सन चाहिँ चेक दिएको पिसलाई आफ्नो कुनै पनि पिसले क्याप्चर गर्न सक्ने अवस्था छ भने क्याप्चर गर्ने, र दोस्रो अप्सन भनेको चेक दिएको पिस र आफ्नो राजाको बीचमा आफ्नो पिसले ब्लक गर्ने, र तेस्रो अप्सन भनेको राजालाई चेक नलाग्ने स्क्वायरमा मुभ गर्ने। जस्तो कि यो कालो बिशपले यो सेतो रुकलाई क्याप्चर गर्न सक्छ र यस्तो अवस्थामा चेक लाग्ने पिसै नरहेपछि हामीले चेकबाट बच्न सक्यौं। र दोस्रो अप्सन भनेको यो बिशपले हामीले राजाको अगाडि लगेर ब्लक गर्ने र यस्तो अवस्था हुँदा पनि चेकबाट बच्न सकिन्छ। र तेस्रो अप्सन भनेको राजालाई चेक नलाग्ने स्क्वायरमा चाल्ने। जस्तो यस्तो अवस्थामा चाहिँ राजालाई हामीले यो चारवटा स्क्वायर जुनै स्क्वायरमा पनि चाल्न सक्छौं। जस्तो अब यो स्क्वायरमा चल्यो भने पनि हामी चेकबाट बच्न सक्छौं। र विशेष गरी जो नयाँ खेलाडी हुनुहुन्छ, भर्खर चेस सिक्दै हुनुहुन्छ भने हामीले यो चेक भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ। किनभने चेसको मेन नियमहरू मध्ये यो एक चेक पनि हो, र यो तीनटै अप्सन छैन भने गेम मेट हुन्छ। र यो त भयो चेकको बारेमा जानकारी। अब म मेटको बारेमा बताउन गइरहेको छु। मेट भनेको चाहिँ चेसको मेन गोल हो। भन्नको अर्थ हामीले विपक्षीलाई हराउनको लागि अथवा गेम जित्नको लागि अपोनेन्टको राजालाई चाहिँ मेट गर्नुपर्ने हुन्छ। र यो मेटको बारेमा म बताउनु भन्दा पहिले म एउटा सानो जानकारी दिन चाहन्छु। जुन तपाईले यो अहिले बोर्डमा देखिराख्नु भएको छ, जस्तो यो पोजिसन, दुईटा राजा चाहिँ यहाँ देख्नुहुन्छ बोर्डमा। जस्तो राजाको चाल हामीले अलिकति जान्नुपर्ने कुरा, अरु पिसहरू चाहिँ एक आपसको नजिक जान सक्छ भने राजा चाहिँ कहिले पनि अपोनेन्टको राजाको छेउमा जान सक्दैन। जहिले पनि राजाको बीचमा एउटा स्क्वायर चाहिँ हाम्रो खाली हुनु पर्दछ। जस्तो यो तीनटा स्क्वायर हामीले देख्न सक्छौं। जस्तो यो तीनटा स्क्वायरमा चाहिँ कुनै पनि राजा आउन सक्दैन। यो हामीले जान्नुपर्ने कुरा हो। यो सेतो राजा पनि त्यो तीनटा स्क्वायरमा जान सक्दैन र कालो राजा पनि यो तीनटा स्क्वायरमा आउन सक्दैन। यो एकदम महत्त्वपूर्ण कुरा हो। र जसले त्यो स्क्वायरमा चाल्छ त्यो चाहिँ इलिगल मुभ हुन आउँछ। जहिले पनि हामीले मेट गर्नुभन्दा अगाडि हामीसँग क्वीन र किङ छ र अपोनेन्टको किङ मात्रै छ भने जहिले पनि हामीले अपोनेन्टको किङलाई चाहिँ जस्तो ए फाइल, एच फाइल, फर्स्ट र्याङ्क र लास्ट र्याङ्कमा लानुपर्ने हुन्छ। सेन्टरमा कहिले पनि मेट हुन सक्दैन। जस्तो क्वीन र किङ एकातिर छ भने अर्कोतिर किङ मात्र छ भने कहिले पनि किङलाई सेन्टरमा मेट गर्न सकिँदैन। हामीले मेट गर्नको लागि जहिले पनि बोर्डको कर्नरमा लानुपर्ने हुन्छ। विशेष गरी ए फाइल, एच फाइल र फर्स्ट र्याङ्क र लास्ट र्याङ्कमा चाहिँ अपोनेन्टको किङलाई लानुपर्ने हुन्छ। अनि हामीले चाहिँ आफ्नो राजा र क्वीनलाई सँगै लगेर राजाको पावरमा चाहिँ आफ्नो मन्त्रीले चेकमेट गर्न सक्छौं। र सबैभन्दा पहिला क्वीन र किङले
कसरी चेकमेट गर्ने त? जस्तो एकातिर राजा र मन्त्री छ र अर्कोतिर राजा मात्रै छ र हामीले यसमा जान्नुपर्ने कुराहरू जस्तो सिंगल मन्त्रीले मात्रै चेकमेट हुन सक्दैन, त्यसको लागि चाहिँ राजाको सपोर्ट आवश्यक हुन्छ। जस्तो अब यो पोजिसनमा चाहिँ कालोको राजा चाहिँ कर्नरमा छ, बोर्डको कर्नरमा भएको हुनाले सेतो राजाले सपोर्ट गरेको अवस्थामा चाहिँ सेतो मन्त्रीले चेक दिँदा चेकमेट गर्न सक्छ। जस्तो अब यो हामीले कहाँबाट कुन स्क्वायरबाट चेक दिँदा चेकमेट हुन्छ त भन्दाखेरि यो हामीले B7 स्क्वायरबाट चाहिँ चेक दियो भने कालो राजा चेकमेट हुन्छ। किन भन्दाखेरि जस्तो यो कालो राजा चाहिँ यो तीनटै स्क्वायरमा जान सक्दैन र यो कालो राजाले सेतो मन्त्रीलाई पनि क्याप्चर गर्न सक्दैन। किन भन्दाखेरि सेतो राजाले चाहिँ मन्त्रीलाई सपोर्ट दिएको छ र यो तीनटै स्क्वायर चाहिँ सेतो मन्त्रीले कन्ट्रोल गरेको छ। जस्तो यो पोजिसनमा कालोको राजा चाहिँ अहिले H फाइलमा छ र कालोको राजाको चल्ने ठाउँ अहिले जम्मा 2टा स्क्वायर मात्रै छ। किन भन्दाखेरि यो 3टा स्क्वायर चाहिँ सेतोको राजाले कन्ट्रोल गरेको छ। अब यस्तो अवस्थामा चाहिँ सेतो मन्त्रीले चाहिँ H5 बाट चेक दियो भने चाहिँ कालोको राजा के हुन्छ त मेट हुन्छ। किन भन्दाखेरि यो 3टा स्क्वायर राजाले कन्ट्रोल गरेको छ भने यो 2टा स्क्वायर चाहिँ मन्त्रीले कन्ट्रोल गरेको छ। भन्नको अर्थ यो कुनै स्क्वायरमा पनि कालो राजा चाहिँ चल्न सक्दैन। यस्तो अवस्थामा पनि के हुन्छ त गेम मेट हुन्छ र यो पोजिसनमा सेतो मन्त्रीले हामीले 2 ठाउँबाट चेकमेट गर्न सक्छौं। जस्तो यो बोर्डमा जुन पोजिसन छ, जस्तो सेतो राजाले चाहिँ यो 3टा स्क्वायर चाहिँ कन्ट्रोल गरेको छ। भन्नको अर्थ चाहिँ कालोको राजा चाहिँ त्यो 3टा स्क्वायरमा जान पाउँदैन र यस्तो अवस्थामा हामीले यो सेतो मन्त्रीले चाहिँ हामीले यो H8 बाट चेक दिउँ भने पनि के हुन्छ गेम मेट हुन्छ। जस्तो यो कालो राजा चाहिँ काहीँ पनि जान पाउँदैन, यो 3टै स्क्वायरमा जान पाउँदैन र यो स्क्वायरमा पनि जान पाउँदैन र यो स्क्वायरमा पनि जान पाउँदैन र यस्तो अवस्थामा पनि के हुन्छ चेकमेट हुन्छ। र अर्को अवस्था भनेको जस्तो यो राजाको पावरमा सेतो राजाको पावरमा चाहिँ हामीले यो E7 स्क्वायरबाट चेक दिउँ भने पनि के हुन्छ गेम मेट हुन्छ। किन भन्दाखेरि यो कालो राजाले सेतो मन्त्रीलाई क्याप्चर गर्न पाउँदैन। किन भन्दाखेरि सेतो राजाले सपोर्ट गरेको छ सेतो मन्त्रीलाई र अरू कुनै पनि स्क्वायरमा चल्न सक्दैन। किनभने जहाँ गए पनि के छ त क्वीनले कन्ट्रोल गरेको छ र यस्तो अवस्थामा पनि हामीले के गर्न सक्छौं अपोनेन्टको राजालाई चाहिँ चेकमेट गर्न सक्छौं। र यस्तो अवस्थामा र यो पोजिसनमा हामीले क्वीनले एक ठाउँबाट मात्रै चेक दिएर मेट गर्न सक्छौं। किन भन्दाखेरि यो फाइलबाट चेक दिने ठाउँमा चाहिँ के छ त अपोनेन्टको पाउनले फाइल ब्लक गरेको छ। त्यसकारणले हामीले यो क्वीनलाई यो स्क्वायरबाट चेक दिएर चेकमेट गर्न सक्छौं E7 स्क्वायरबाट। जस्तो किन भन्दाखेरि यो कालो राजा कुनै पनि स्क्वायरमा जान सक्दैन र कालो राजाले सेतो मन्त्रीलाई क्याप्चर गर्न पनि सक्दैन। किन भन्दा सेतो राजाले चाहिँ सेतो मन्त्रीलाई सपोर्ट दिएको छ र यस्तो अवस्थामा पनि गेम के हुन्छ त मेट हुन्छ। यस्तो अवस्थामा जस्तो सेतो राजाले यो 2टा स्क्वायर चाहिँ कन्ट्रोल गरेको अवस्था छ र कालो राजा चाहिँ यो स्क्वायरमा चल्न सक्छ, G5 स्क्वायरमा चल्न सक्छ र अब यस्तो अवस्थामा चाहिँ सेतो मन्त्रीले H4 बाट चेक दियो भने चाहिँ गेम के हुन्छ त चेकमेट हुन्छ। किन भन्दाखेरि कालो राजा कुनै पनि स्क्वायरमा जान सक्दैन। जस्तो यो स्क्वायरमा र यो स्क्वायरमा पनि जान सक्दैन। किन भन्दा मन्त्रीले चाहिँ यो पुरै H फाइल के छ त कन्ट्रोल गर्छ। त्यस्तै यो स्क्वायरमा पनि जान सक्दैन। किन भन्दाखेरि यो चाहिँ सेतो राजाले कन्ट्रोल गर्छ र यो स्क्वायरमा पनि जान सक्दैन। किन भन्दा क्वीनले कन्ट्रोल गर्छ र यस्तो अवस्थामा पनि
के हुन्छ त गेम मेट हुन्छ। हामीले यो तरिकाले पनि अपोनेन्टको राजालाई के गर्न सक्छौं, मेट गर्न सक्छौं। राजाको सपोर्टमा कसरी क्वीनले मेट गर्ने भन्ने बारेमा हामीले जानिसकेका छौं। अब डिफरेन्ट पिसहरुको सपोर्टमा कसरी चेकमेट गर्ने, जस्तो पाउनको सपोर्टमा, नाइटको सपोर्टमा, बिशपको सपोर्टमा र रुकको सपोर्टमा क्वीनले अपोनेन्टको किङलाई कसरी मेट गर्ने भन्ने बारेमा म बताउन गइरहेको छु। जस्तो यो एउटा बोर्डमा पोजिसन छ। अब यस्तो अवस्थामा चाहिँ सेतोको चाल छ। सेतोको चाल हुँदाखेरि सेतोको क्वीनले कुन स्क्वायरबाट चेकमेट हुन्छ त भन्दाखेरि, जस्तो यो G7 बाट व्हाइट क्वीनले चाहिँ चेक दियो भने के हुन्छ त चेकमेट हुन्छ। जस्तो कालो राजाले कहिले पनि यो क्वीनलाई क्याप्चर गर्न सक्दैन, किन भन्दाखेरि अपोनेन्टको यो सेतो पाउन्डले चाहिँ के छ त मन्त्रीलाई सपोर्ट गरेको अवस्था छ र राजाको कुनै पनि मुभ हुने स्क्वायर छैन। जस्तो यो दुईटै स्क्वायरमा जान सक्दैन, किनभने एउटा स्क्वायरमा आफ्नै रुक छ र अर्को स्क्वायरमा के छ त क्वीनले कन्ट्रोल गरेको छ। र यस्तो अवस्थामा पनि के हुन्छ त गेम मेट हुन्छ। र यो पोजिसनमा नाइटको सपोर्टमा कसरी चेकमेट गर्ने भन्दाखेरि, जस्तो यो क्वीनलाई यो स्क्वायरबाट चेक दिएर चेकमेट गर्न सक्छौं, E7 स्क्वायरबाट। जस्तो किन भन्दाखेरि यो कालो राजा कुनै पनि स्क्वायरमा जान सक्दैन र कालो राजाले सेतो मन्त्रीलाई क्याप्चर गर्न पनि सक्दैन। बिशपको सपोर्टमा चेकमेट। र यस्तो पोजिसनमा व्हाइट क्वीनले कुन स्क्वायरबाट चेक दिँदा चेकमेट भइरहेको छ भन्दाखेरि, व्हाइट क्वीनले चाहिँ H8 स्क्वायरबाट ब्ल्याक किङलाई चेक दियो भने गेम के छ त मेट भइरहेको अवस्था छ। किन भन्दाखेरि यो ब्ल्याक किङले व्हाइट क्वीनलाई क्याप्चर गर्न सक्दैन। जस्तो यो व्हाइट बिशपले चाहिँ व्हाइट क्वीनलाई चाहिँ के छ त सपोर्ट गरेको अवस्था छ र यो किङ G7 स्क्वायरमा पनि चल्न सक्दैन। त्यो स्क्वायर पनि व्हाइट क्वीनले पनि र व्हाइट बिशपले पनि एट्याक गरेको अवस्थामा छ। र यस्तो अवस्थामा बिशपको सपोर्टमा क्वीनले चेक दिएर अपोनेन्टको किङलाई चेकमेट गर्न सकिन्छ। जस्तो यस्तो अवस्थामा क्वीनले कुन स्क्वायरबाट चेक दिँदा चेकमेट हुँदैछ त भन्दाखेरि, जस्तो यो क्वीनले H8 स्क्वायरबाट चेक दियो भने कालोको राजा के छ त मेट भइरहेको छ। र यी त भए क्वीनले अपोनेन्टको किङलाई कसरी चेकमेट गर्न सकिन्छ भन्ने विभिन्न प्याटर्नहरू। अब आउने दिनमा रुक, बिशप, नाइटले कसरी चेकमेट गर्न सकिन्छ भन्ने बारेमा हामी भिडियो लिएर आउनेछौँ। र यो जति पनि पोजिसनहरू तपाईहरुले हेर्नुभयो, विशेष गरी बिगिनर्सहरुको लागि जो नयाँ चेस सिक्दै हुनुहुन्छ, चेस खेल्दै हुनुहुन्छ, उहाँहरुको लागि यो उपयोगी साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यतिन्जेल भिडियो हेर्दिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। र यो भिडियोलाई चाहिँ शेयर गरिदिनु होला, जो नयाँ खेलाडी हुनुहुन्छ उहाँहरुसम्म पुर्याइदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यति भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।